हेलो साथीहरु नमस्ते स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लिब्रामा। लास्ट भिडियोमा हामीले जान्यौं एकै बेला कसरी क्रिएट गर्ने भनेर। सो आज सायद हाम्रो यो लास्ट भिडियो हुनेवाला छ र आज हामी यस भिडियोमा सिक्ने छौं मास्टरिङ र मास्टरिङमा के चाहिन्छ। सबभन्दा सुरुमा पहिले हामीले यसलाई -6 dB मा सेभ गर्नुपर्ने हुन्छ। जस्तै कि अहिले हामीले जे बनाछौं तपाईको सामने छ र हामी यसलाई सुनौं पहिला। यो फिलअप कसरी गर्ने अनि यो हेड स्न्यार कसरी हाल्ने त्यो पनि सब सिकिसक्नु भएको छ र यसलाई अब हामी यसलाई सुरुमा त यहाँसम्म हुन्छ यो र त्यसपछि हामी यसलाई -6 dB हम गरौँ। यसलाई -6 राइट 6 ओके -6 dB हम भयो। अब यसलाई हामी सेभ गरौँ। यसलाई एक्सपोर्ट गरौँ वेब फाइलमा गर्नुस्। जस्तै कि म यसलाई अहिले एफएल प्रोजेक्टमै सेभ गर्छु। डीजे वालाक्सन ओके स्टार्ट। ओके हाम्रो सेभ भइसकेको छ। अब यसलाई हामी न्यू गरौँ। सरी यसलाई हामी न्यू टेम्प्लेट अनि एम्प्टी नो। अब हामीले एक्सपोर्ट गरेको फाइल यसमा ड्रप गरौँ। यो हैन यसलाई हामी यहाँ लगेर यहाँ ड्र्याग गर्छौं। ओके हेर्नुस् खाली छ यो। ओके अब यसलाई हामीले मास्टर गर्नुपर्ने हुन्छ। अब हामी यसमा जाउँ मास्टर ट्र्याकमा। यसमा हामी पहिला सबभन्दा सुरुमा इक्वलाइजर ल्याउँ फ्लुट इक्वलाइजर 2। यसको साइजमा जति पनि मोड्सहरु छन् त्यसलाई हामी पहिला क्लियर गरौँ। हाई पास गरौँ। यसलाई अर्डर एड गरौँ। हल्का गरौँ है हल्का ताकि बाहिरको जुन मोड छ त्यो क्लियर भइजाओस्। यसलाई लो पास गरौँ। यसलाई स्टेप एड गरौँ। सेम त्यो प्रोसेस अलराइट। यति भयो र अब हामी यसमा हामी के लियौं भनेपछि म्याक्सिमस। अलराइट हामी यसलाई फुल गरौँ। यहाँ देख्न सक्नुहुन्छ तपाईको यो हामीले सिलिङ बनाउनु पर्ने हुन्छ। सबभन्दा पहिला अल्ट प्रेस गर्नुस् र हल्का तल गर्नुस्। ओके यति -3 है। जस्तै कि हाम्रो यो टपसम्म जाओस् लाउडनेस होस् तर 3 देखि माथि नजाओस्। -3 बचिराखोस् किनकि फाटिन्छ आवाज। फाटेपछि मजा आउन्न। र अब हामी यसलाई सोलो गरेर पहिला लो सुनौं। अब मिड मास्टरको हामीले पिरियडलाई बढायौं। यहाँनिर कटिरा छ एउटा यसले हल्का कम गर्दियौं। यति हल्का अझै कटिरा छ हल्का अझै कम गरौँ। अब हामी यसलाई एक्सपोर्ट गरौँ। फाइल एक्सपोर्ट MP3। अब अन टाइटलमा हामी लेख्दियौं के लेख्दियौं भने सरी यस हैन सेभ। यसलाई हामी के गरौँ भने 192 मा सेभ गरौँ है अहिलेको लागि। अब त्यसलाई यहाँ ल्याएर राखौँ। न्यू सङलाई यहाँ ल्याउँ। अब हेर्नुस् फरक आफै हेर्नुस् कति फरक छ यो। अब पहिला हामी यसलाई सब अफ गरौँ र यसलाई सुनौं।
सक्यो अब यसलाई सुनौँ अझै लाउड गर्न चाहनुहुन्छ भने लाउड गर्न सक्नुहुन्छ तपाईँ तर धेरै लाउड नगर्नुहोस् ताकि म्युजिक फाटोस् है सो हाम्रो यो बढी लाउड भएको छ यसलाई हामी एरेन्ज गर्दाखेरि यसलाई मिक्सिङ राम्रोसँग गरे छैनौँ होला यसको आवाज बढी थियो त्यसैले हामी अरू छेडखानी गर्न सकेनौँ हामी यसमा सो यति नै हो सो आजको लागि यति नै ह्याभ अ गुड डे